तब दामी देख्दो रहेछ यार हिँड्दाखेरि 2 3 go ta ta ra what is up everybody hana it's a boy Viraja with mero bhanj hai आज मेरो भान्जको के हो बर्थडे ह्याप्पी बर्थडे टु माई भान्ज है सबैजनाले कमेन्ट गरिदिनु होला है ह्याप्पी बर्थडे भनेर आज हामी यहाँ पूजा गर्न आयो के अरे यहाँ ढोगेर दर्शन गरेर अहिले देखाउँला है मम्मी ठकुरायनमा बत्ती बालेर खाता चढाएर अनि त्यसपछि खाजा खाइसक्यो खाजा नखाइकन ढोग्नु आउनु पर्थ्यो नि त होइन मामा त खाजा खाएन तिमीलाई कुर्दा कुर्दा हो ल मेरो भान्जले ह्याप्पी बर्थडे अब एकछिन होइन बत्ती सत्ती बालौँ छेमे बालौँ त्यसपछि एक्सप्रेस अनि बेलुका पार्टी मामालाई पार्टीमा बोलाएछ कि छैन स्योर हो खै त फोन गरे मलाई अनि ल बाई भन्थ्यो मिशन कम्प्लिट गाइस समाउन त सक्दैन ल मान्स ब्रेकफास्ट टाइम ए गुवाममा हान्देऊ त गुवाम अनि के गर्नुपर्छ घट्छ है तल छ घुमाउनै आउँदैन जस्तो भान्सलाई सुहानलाई घुमाउनु नआउने रहेछ खै ला मामालाई खिचाए मामाले खतरा हुनुहोस् ओए हिन्दू छेमै ल अब सुहानले खतरा घुमाउनु 1 2 3 गो खै खै हामीले भर्खर के घुमाउँदै थियो हाम्रो लामा दाईले किचेछ खुट्टामा अड्केर जुत्तामा अड्केर भाँच्नु त भाँचेन रहेछ हजुर लामा दाई सँगै सँगै गयो है हेलो गाइस अब चाहिँ हामी लाग्नु लागेको बर्थडेतिर बर्थडेमा गएर दिनुपर्छ चलपल आज मेरो भान्जको बर्थडे होइन के हो त्यो केटा हो ओ झन्डै दुइटा दुइटा घडी बोलाउनु रहेछ अब आज चाहिँ भान्जलाई गिफ्ट किन्दा पनि किनेन मैले खासै किनकि के दिने भनेर सोच्नु पनि सकेन खेलाउना सेलाउना दिने यताउति दिने अब के दिने अलि राम्रो खेलाउना पनि कहाँबाट पाउँछ खोज्नु पनि जानु भ्याएन है म पनि भर्खर उठेँ कामबाट आएर अनि त्यही हो छ्याप्स पैसा दिउँ होइन पैसा दिएको राम्रो किनकि त्यहाँ अब खर्च भइरहेको हुन्छ खेलाउन सेलाउन भने त्यही हो एनी टाइम आफ्नै भान्छु जुन बेला दिए पनि हुन्छ होइन ल अब जाउँ अनि फर्स्टमा चाहिँ बलुन कति 35 जति भनेको थियो एउटा बलुनको 50 रुपियाँ थियो आम्मा बलुन भनेको थियो बलुन लिनु जाउँ उड्नेवाला के ग्यास भएकोवाला
त्यहाँबाट तल जाउँ अनि बर्थडे चाहिँ हामी यहाँ तल सेलिब्रेट गर्न लागेको छ। यहाँ टाउन प्लानिङ तल एउटा अङ्कलको रेस्टुरेन्ट छ है, राम्रो खालको छ, फुड कोर्ट हो कि फुड के छ है, त्यहाँ जान लागेको छ्याप्स पाडे हान्नुलाई। फर्स्टमा मैले चाहिँ बनीको कपडा, मेरो त्यो रोपाइ जाँदा कपडा त्यो लगाएर जाने विचार थियो है, तर यसो विचार गरेको फर्स्टमा चाहिँ यतिकै छिर्दिउँ होइन, अनि त्यसपछि चाहिँ साइडमा ठ्याक्क दाइको रेस्टुरेन्ट छ मकुण्डो है, त्यहाँ गएर अनि कपडा चेन्ज गरेर अनि चाहिँ ठ्याक्क सरप्राइज दिउँ, हेरौँ बच्चाहरूको रियाक्सन कस्तो हुँदो रहेछ, बलुनहरू दिउँ बच्चाहरूलाई है। ठ्याक्ले ल आँखा कस्तो देख्यो, ठ्याक्ले इन द हाउस गडाउ, ह्याप्पी बर्थडे भान्स, भान्स इज द छ्याप्स। ल अब हामी बलुन लिन जाँदै हो, स्कुटर लिनु जाउँ, त्यहाँबाट छ्याप्स बिस्तारी सल ल बग्दै। ल बलुन चाहिँ अनलाइनमा चाहिँ खासै नपाएको अवस्था है, एउटा दुइटामा भेट्नु त भेटेकै थिएन, अब त्यहाँबाट मगाएन जेस, अब त्यो ग्यास बनाउ फुलाउनेहरू त भइहाल्छ हुन्छ नि त यहाँ अड्डा। के छ तपाईँ मात्र हो, बेलुन थियो नि खोइ गयो क्या, बलुन देखाएर कुखुरा जुम गयो, यस्तो पनि जुगाड हुन्छ यहाँ, कुखुरा होइन रहेछ युनिकर्न रहेछ। ल मेरो साथीले चाहिँ हामीले झन् होइन यस्तो बनी बनेर जाँदाखेरि यस्तो दुई हातमा बोकेर बच्चाहरूलाई दिन्छु सोचेको थियो नि त, झन् यो डोडीको साट झन् रिबन राम्रो हुन्छ, रिबन माने हेर्न रिबन यो डोडी राम्रो देख्दो रहेछ बरु। केडा हो मेरो मित्रलाई है, बाइकमा बलुन बोकेर आइरहेको थियो कि भनेर, दिदी एउटा बलुन दिन्न अरे, अस्ति पनि जात्राको भ्लगमा पनि होइन पुलिसले सोधेछ कि भाइ हो कि बहिनी हो, केटा मैले भनेको भाइ हो कि बहिनी हो रे, मलाई केटा केटी भनेर। ल हामीले चाहिँ बलुन जसरी सोचेको थियो त्यसरी चाहिँ भएन है, अति झ्याउ हुँदो रहेछ, अब त्यो डोडी यस्तो गाँठो भइसक्यो बिच बिचमा है, हिँड्दा अगाडि एउटा त यहाँ तलै अड्किसक्यो, तर दामी देख्दो रहेछ है हिँड्दाखेरि त, भर्खर यहाँ पुच्छीहरूले पनि मागिसक्यो बलुन, ठिकै छ अब जस अब एउटैमा के लेखेर बाँधिन्छ होइन फ्याँक्ले, अनि ड्याङ्ग उडाइदिने बर्थडे विस लेखेर लभ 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 तर हाम्रो बलुन कम्पिटिसन है, तेरो त्यो सच्चीको ठुलो हुन्छ, यसलाई पुगेर पुगेर देखा भन्ने हो, माल आइसक्यो है, फोटो बलुन चाहिँ है एक एकवटा दिने विचार थियो, गाँड फाँड भयो अब कसरी दिने थाहा छैन, खानुभएको हेरे हेरे भयो गाँड दिमाग हुन्छ त्यो, अहिले यसरी म गर्न छोड्दै एउटा हो, अब चाहिँ हामी बर्थडे भेन्यूमा आइपुगिसक्यो है, छ्यास पाराले बलुन चाहिँ लभ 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 को आएको रहेछ, हेर्नु त यसमा चाहिँ म्युजिकमा खै त भेनाहरू सुहान खै त च्याच्या गरे भयो देखेको त क्यारे के छ है यहाँ चाहिँ च्याप्स, ठाउँ चाहिँ दामी छ फ्यामिलीको बस्नुलाई, यहाँबाट एक भ्यू देखाइदिन्छ है, माथि तल सबै छ, यहाँ बार रहेछ
I think this one is kitchen. You pani kitchen. You pani kitchen. Washroom eta chaps. Yaha pani basne thau maja ko. Yaha pani raicha maja ko. Food Park Avenue. Mathi pati pani cha basne. Aba dai chai kahile ho? छोरा लिया कहीं बर्थडे आना अपना टाइम आएगा ल फैक्ले मैं स्पोर्ट छानी सिके हई टैक्क भेना जाने ल मैं झन थे एक्स्ट्रा हाई उद्या ट्रनिंग हाँ तैल कति गुड़ाऊद रहे हे न गिटारिस्ट गिटार राख भर स्टिक दुईटा तो हाँ मेरे अर्डर तो पांच दिन बोल हाथी आए हाथी आए फुस्सा ते पछाड़ी भाचे रहे पछाड़ी भाचे रहे बड़ू तो चढ़े हाथी नहीं भाचे पसल ते कोट तो दाम देख जो बोट ये टोपी लगा तो बोट अब तो लॉन्ग कोट लगा ना वन टू थ्री गो अब वाक अंत वाक अंत ओ हम कृष्ण दाई को अब चाँड बी हो रे कृष्ण दाई को लगी बच्चा लाइ छोरा भोरी बच्चा सुने क्या भाँस दी फिर में दी रहे खिचे रहे हम एकजा साथी मेरे इंस्टाग्राम में मैसेज पढ़ाई दिए कति केटा मधुर बने केटाकेटी हो गाइज हो भन न अरे क्या अब देख आज देख गाइज गाइज लगड़ी हो अब तर अलग नाम सुंदर रहे लड़ाकेड़ी हो अब हम कैरी के लगे इट्स टाइम फोर कैरी थे गाना बोट रहे
हामीले चाहिँ कडी क्यारो कि हानेर आइसक्यो है मम सानियामा मोमोहरू आइसक्यो भन्न यहाँसम्म बत्ती बल्दैछ यो सर्ट लाएन भने त कमेडी देख्छ होला है मोमो पनि आएको अवस्था कति घन्टा पछि आयो तिन घन्टा पछि योभन्दा अगाडि हाम्रो विङ्स भने कति घन्टा पछि आउँछ अब सर रामेन त बल्ल तल्ल आयो है लिएर आएको चिज बल्ल बन्यो अब न किस भन्छ हेर्ने लगेडा हो कडी क्यान्डल रहेछ यो चाहिँ सेम यस्तै हुन्छ है यो चाहिँ स्प्रिङ्कल त्यो चक्लेट टाइपको यहाँ राख्ने क्यान्डल बाल्ने कसरी हो अहिले हेरौँला ट्याक्क डङ केक केक भरि आउँदो रहेछ है यसरी हुँदो रहेछ खै बिचको हिरो चाहिँ खै कुन भनेको कुन ल्याइदियो भने यसरी वम नागे पाराले भन्नु मलाई कस्तो ल अब हाम्रो केक रेडी हुनु लागेको छ सेटअप हुँदैछ प्यान्ट त प्यान्ट जस्तो देख्नु पऱ्यो अरे छुट्टिनु पऱ्यो नि त अनि पो हुडी जस्तो देख्छ ए हतार हतारमा आए है ल तान तल तल तान ओइ माथि अड्क्यो तार पढु तारमा ओ ल जा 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 बाहिर जानुपर्छ बोकेर लिएर जाउँ न यहाँबाट अड्किँदैन ह्याप्पी बर्थडे बर्थडे बॉय खै त बर्थडे बॉय दादै मैले त खाता ल्याएको छु नि लसुन सुन बर्थडे माइ लाइक माइ सुन
अंकल देखे ना वन ओ ते बस हो लगेडाओ एक हाई भान्स को इंटरटेन करा आईपुगो अलग रैंडम थी है जिस ठीक है अलग हतार भाई जो भाई थे जिस सके बेच दियो तर बच्चा एक सरप्राइज भैन हाई सब बुढ़ा बुढ़ी को मत आवाज आई रहे सन्तोष दाई हो लगेडा हो ते हो अब जाऊँ एक चिल करूँ इसो खुआस हाई केटा हो धेर नबन्दे भने ए सरी केटाकेटी हो अंकल आंटी हो भाई बहनी हो लेट्स गो रमाइलो भयो ल भान्स को लागि यति त गर्नै पर्यो नि आफ्नै भान्स को लागि हैन हैप्पी बर्थडे टु यु हैप्पी बर्थडे टु यु एस्तै हेर्नु त दाइ दा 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 ल आज चाहिँ हाम्रो दाइको पनि बर्थडे थियो है त्यो विश हान्ने टाइमिङ चाहिँ यस्तो राम्रो भएछ कि हाम्रो दाइहरूले केक सेक ल्याएर आएछ है ल ह्याप्पी बर्थडे मेरो दाइ है जन्मदिनको धेरै धेरै शुभकामना मेरो साथी चाहिँ विश गरिरहेछ है हामी सही टाइमिङमा आइपुगे विशाल दाईको बर्थडे पनि रहेछ खासै थाहा थिएन दिउँसो थाहा भएको थियो तर जुन बेला विश गरेँ नि ओहो त्यो बेला चाहिँ वाट अ टाइमिङ है ल अब त्यहीँ जाउँ जाउँ आज दाईलाई अलि सन्चो छैन भन्दै थियो कि टाउको दुखिरहेछ भन्दै थियो दिउँसै फोन गरेको थिएँ मैले गर्नु चाहिँ भेटेको चाहिँ थिएन त्यही हो अब भान्सकोमा जाउँ आजको लागि दुइटा बर्थडे भेट भइहाल्यो अनि हाम्रो फुलबा दाई है फुलबा दाईको पनि बर्थडे रहेछ फुलबा दाईलाई चाहिँ यहीँ भिडियोको थ्रुबाट ह्याप्पी बर्थडे अघि पनि मैले फोन गरेँ विस गरेँ है सबैलाई राम्रो होस् फलो फुलोस् ए फुलो फलोस् होइन फलोस् फुलोस् जे फुलोस् फुलोस् फले पनि नफुले पनि राम्रो चाहिँ हुनु पऱ्यो दाजुभाइहरूलाई त्यही हो ओ भान्से सबै कि मामल दिए है तिमीले त त्यो अहिलेको स्लाइम खाए क्या या है मोहब्बत
मोमा ताली बजाउन ताली बजाउन Bye-bye.